भजेऽहं सदा राममिन्दीवराभं भवारण्यदावानलाभाभिदानं भवानी हृदाभावितानन्दरूपं भवाभावहेतुं भवादि प्रपन्नम्। वाल्मीकिय रामायणको कथालाई अगाडि बढाउने क्रममा हिजोका दिनमा हामीले अब बाँदरहरूको उत्पत्तिका विषयमा कथालाई श्रवण गर्यौं। अब राजा दशरथको यज्ञ समाप्त भइसकेपछि देवताहरू आफ्नो आफ्नो भागलाई स्वीकार गरेर आफ्नो आफ्नो स्थानतर्फ जानुभयो। दीक्षाको नियम सकिएपछि राजा दशरथ आफ्नी तीनवटी पत्नी, सेवक र सैनिक सहित आफ्नो महलतर्फ प्रस्थान गरे। त्यो यज्ञमा सहभागी हुन आएका राजाहरू पनि दशरथबाट यथायोग्य सम्मानित भएर वशिष्ठ र ऋष्यशृङ्गलाई प्रणाम गरेर आफ्नो आफ्नो देशमा गए। अयोध्याबाट आफ्नो देशमा जाँदाका अवस्थामा ती राजाहरूका सैनिकहरू ज्यादै हर्षित देखिन्थे। ती राजाहरूलाई विदा गरिसकेपछि राजा दशरथ ब्राह्मणहरू अगाडि लगाएर आफ्नो नगरतर्फ गए। राजाबाट ज्यादै सम्मानित भएका ऋष्यशृङ्ग मुनि पनि आफ्नी पत्नी सहित आफ्नो ठाउँतर्फ गए। त्यस समयमा राजा उनलाई केही परसम्म पुर्याउनका निम्ति गएका थिए। यसरी ती सबै अतिथिलाई विदा गरिसकेपछि आफ्नो अभिलाषा परिपूर्ण भएका राजा दशरथ पुत्र उत्पन्न हुने समयको प्रतीक्षा गर्दै ज्यादै आनन्दपूर्वक बस्न थाले। यसरी यज्ञ समाप्त भएको 6वटा ऋतु बितिसकेपछि 12औं महिनाको चैत्र शुक्ल नवमी तिथिको पुनर्वसु नक्षत्र र कर्कट लग्नमा कौशल्याको गर्भबाट अलौकिक लक्षण सम्पन्न भगवान रामचन्द्रको जन्म भयो। राम जन्मिनुभयो। त्यस समयमा सूर्य, मंगल, शनि, बृहस्पति र शुक्र आफ्नो आफ्नो उच्च स्थानमा रहेका थिए तथा लग्नमा चन्द्रमा सहित बृहस्पति बसेका थिए। ती विष्णु रूपी अथवा विष्णुको स्वरूप अथवा भनौं विष्णु स्वरूपी खीरको आधा भागबाट उत्पन्न हुनुभएको। कौशल्याका पुत्र राम इक्ष्वाकु कुललाई आनन्दित बनाउने प्रकारका थिए। उनका आँखा केही रातोपन रहेको थियो भने राता ओठ, हात लामा र स्वर दुन्धुबीको जस्तै ज्यादै गम्भीर थियो। ती अतुलनीय तेजस्वी पुत्रका कारणले कौशल्या अति शोभायमान भएकी थिइन्। त्यसपछि कैकेयीको गर्भबाट भरत जन्मिए भने सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्न जन्मिए। यी दुवै विष्णुको आधा भाग सम्पन्न र सबै प्रकारका अस्त्रहरूको विद्याका ज्ञाता थिए। भरत सधैँ प्रसन्न रहन्थे भने उनको जन्म पुष्य नक्षत्र तथा मीन लग्नमा भएको थियो। सुमित्राका दुईवटै पुत्र अश्लेषा नक्षत्र र कर्कट लग्नमा जन्मिएका थिए। त्यसै समयमा सूर्य आफ्नो उच्च स्थानमा रहेका थिए। राजा दशरथका यी चारवटै पुत्र अलग अलग गुण सम्पन्न र ज्यादै सुन्दर थिए। यिनीहरू जन्मदाका समयमा गन्धर्वहरूले सुमधुर गीत गाए भने अप्सराहरू नाचे। देवताहरूले के गरे? देवताहरूका विभिन्न प्रकारका दुन्दुभी बज्न थाले। आकाशबाट फूलको वर्षा हुन थाल्यो। त्यसै समयमा अयोध्यामा धेरै ठुलो उत्सव भएकाले त्यहाँका सडकहरू मनुष्यहरूले खचाखच भरिएका थिए भने नृत्यका ज्ञाताहरूले आफ्नो कला देखाइरहेका थिए। त्यहाँ सबैतिर गीत सङ्गीतगत र मनुष्यहरूको स्वर गुन्जिरहेको थियो भने गरिबलाई बाँडेका रत्नहरू जतासुकै छरिएका थिए। राजा दशरथले सूत, मागध र बन्दीहरूलाई उचित पुरस्कार दिए भने ब्राह्मणहरूलाई धन र हजारौं गाई पनि दान गरे। आफ्ना पुत्र जन्मिएको 11 दिन बितेपछि राजाले बालकहरूको नाम राख्ने संस्कार गरे। त्यसै समयमा वशिष्ठले सबैको नाम राख्नुभयो। तिनीहरूमध्ये जेठोको नाम राम रह्यो भने राम के भए? महात्मा थिए। यसै गरी कैकेयीका पुत्रको नाम भरत र सुमित्राका पुत्रहरूको नाम लक्ष्मण र शत्रुघ्न राखियो। राजाले ब्राह्मण र आफ्नो राज्यका प्रजाहरूलाई भोजन गराएर ब्राह्मणहरूलाई धेरै रत्नहरू दान दिए। यसरी के भयो त भने सुमित्राका छोरा लक्ष्मण र शत्रुघ्न दुईजना। यसरी अब उनीहरूको जन्मको उत्सवमा प्रजाहरूलाई भोजन गराएर ब्राह्मणहरूलाई धेरै रत्नहरू दान दिए। वशिष्ठ नाम गरेका ऋषिले समय समयमा राजाबाट ती बालकहरूका जात कर्मसहितका सबै संस्कार सम्पन्न गराउनु हो। तिनीहरूमध्ये राम जेठो हुनुका साथै आफ्नो कुलको कीर्ति फैलाउन सक्षम थिए। उनले आफ्नो पितालाई ज्यादै हर्षित बनाउन थाले। उनी सबै जीवका लागि ज्यादै प्रिय बन्न थाले।
राजाका सबै पुत्र वेदहरूका ज्ञाता र अति पराक्रमी थिए। ज्ञानी र सद्गुण सम्पन्न थिए। उनीहरूमध्ये राम सबैभन्दा तेजस्वी अनि दागविहीन चन्द्रमा जस्तै हुनुहुन्थ्यो। उहाँले हात्ती र घोडामा सवार तथा रथ चलाउने कला पनि सिकिरहनु भएको थियो। सधैँ धनुर्विद्याको अभ्यास गर्दिरहने राम आफ्नो पिताको सेवा पनि गरिरहने। लक्ष्मण पनि बाल्यकालदेखि नै रामप्रति विशेष प्रेम भाव राख्ने। उनी सधैँ आफ्नो दाजु रामलाई प्रिय लाग्ने कार्य मात्र गर्थे भने शारीरिक रूपमा उनको सेवामा लागिरहन्थे। ती लक्ष्मण रामका लागि बाहिरतिर घुमफिर गर्ने दोस्रो प्राण जस्तै थिए। बिना लक्ष्मण रामलाई निन्द्रा लाग्दैनथ्यो। यदि रामलाई उत्तम भोजन प्राप्त भयो भने त्यो लक्ष्मणलाई दिएर मात्र खान्थे। राम घोडामा सवार भएर शिकार खेल्न जाँदाका अवस्थामा लक्ष्मण बिचरा हातमा धनुष लिएर उनको पछि पछि लागेर शरीरको रक्षा गर्दथे। यसै गरी लक्ष्मणका भाइ शत्रुघ्न भरतका लागि आफ्नो प्राणभन्दा पनि प्यारा थिए भने उनी पनि भरतलाई आफ्नो प्राणभन्दा प्यारो मान्थे। आफ्ना यी चारवटा पुत्रलाई देखेर राजा दशरथ ज्यादै आनन्दित हुने। ती राजकुमारहरू प्रत्येक दिन वेदको अध्ययन, आफ्ना पिताको सेवा, धनुर्वेदको अभ्यासमा एकाग्रतापूर्वक लागिरहन्थे। एक दिन राजा दशरथ आफ्ना पुरोहित र बन्धु बान्धवसँग पुत्रहरूको विवाहका विषयमा कुराकानी गरिरहेका थिए। त्यही समयमा त्यहाँ विश्वामित्र नाम गरेका ऋषि आइपुग्नुभयो। उहाँले राजालाई भेट्न चाहनु भएको थियो। यसै कारण उहाँले ढोकेलाई भन्नुभयो, तिमीले तत्कालै राजालाई महर्षि विश्वामित्र आएको सन्देश दिनु पर्यो। उनका यस्ता प्रकारका कुरा सुनेपछि ती द्वारपाल ढोके दौडिँदै राज दरबारमा गए। तिनीहरू विश्वामित्रका त्यस्ता कुरा सुनेर मनमा नै अत्तालिएका थिए। राज दरबारमा पुगेर तिनीहरूले राजा दशरथसँग भन्दछन्, महाराज, महर्षि विश्वामित्र आउनु भएको छ। उहाँहरूका यस्ता प्रकारका ती द्वारपालहरूका कुरा सुनेपछि राजा केही सावधान भएर पुरोहित सहित ज्यादै हर्षपूर्वक के गर्नुभयो भन्ने विश्वामित्रको स्वागत गर्नुभयो। विश्वामित्र पनि ज्यादै कठोर नियम पालन गर्ने तपस्वी भएकाले उनी आफ्नो तेजले प्रकाशमान भइरहेका थिए। विश्वामित्रलाई देखेर राजाको अनुहार ज्यादै हर्षित भयो भने उनले महर्षिलाई अर्घ्य समर्पण गरे। राजाले समर्पण गरेको अर्घ्य शास्त्रीय विधि अनुसार स्वीकार गरेर महर्षिले कुशल मङ्गलका विषयमा सोध्नुहुन्छ। महर्षि सिलसिलाबद्ध रूपमा राजाको नगर, राज्यकोष, राज्य, बन्धु बान्धव, मित्र लगायतका विषयमा सोध्ने सिलसिलामा भन्नुहुन्छ, हजुरको राज्य सीमा नजिक रहने राजा हजुरका अगाडि नतमस्तक छन् अथवा छैनन्? हजुरले उनीहरूलाई पराजित गर्नुभएको छ वा छैन? हजुरले यज्ञ सहितका देवकर्म, अतिथिको सत्कार लगायतका मनुष्य कर्म राम्ररी गर्नुभएको छ कि छैन? यसपछि विश्वामित्रले वशिष्ठ तथा अन्य ऋषिहरूलाई भेटेर उहाँहरूको कुशल मङ्गलका विषयमा पनि सोध्नुभयो। यसपछि सबै प्रसन्न भएर राजा दरबारमा गएर अब उनीद्वारा पूजित भएर आफ्ना लागि योग्य आसनमा बस्न थाले। त्यसपछि राजा दशरथले विश्वामित्रको प्रशंसा गर्दै भन्दछन्, जसरी कुनै मनुष्यलाई अमृत प्राप्त भएको होस्, जलविहीन स्थानमा जलको वर्षा भएको होस्, कुनै सन्तान विहीनलाई आफ्नी पत्नीको गर्भबाट पुत्र प्राप्त भएको होस्, हराएको धन भेटिएको होस्, कुनै उत्सवको समय आएको होस्, त्यसै गरी हजुर यहाँ आएका हुनाले हजुरलाई म स्वागत गर्दछु। म हजुरको कुन उत्तम कामना पूर्ण गर्न सक्दछु प्रभु? म हजुरबाट सबै प्रकारको सेवा लिन योग्य के हुनुहुन्छ? हजुर मबाट सबै प्रकारका सेवाहरू लिनका निम्ति योग्य हुनुहुन्छ। आज हजुर यहाँ आइदिनु नै मेरो ठुलो सौभाग्य हो हे महर्षि भनेर राजा दशरथले विश्वामित्रको प्रशंसा गर्न थाल्नुभयो। आज मेरो जन्म र जीवन सफल भयो। मेरो बितेको रात मलाई ज्यादै सुन्दर बिहानी दिएर गएको हुनाले आज मैले हजुरको दर्शन गर्ने अवसर पाएँ। प्राचीन कालमा हजुर राजर्षि शब्दले सम्बोधित हुनुहुन्थ्यो। त्यसपछि तपस्या गरेर आफ्नो ज्यादै आश्चर्यजनक कान्तिले प्रकाशमय भएर हजुरले ब्रह्मर्षि के गर्नुभयो? पदवी प्राप्त गर्नुभयो। यसै कारण हजुर राजर्षि र ब्रह्मर्षि दुवै रूपमा पूजा गर्नका निम्ति योग्य हुनुहुन्छ प्रभु। हजुर आएकाले आज मेरो घर पनि तीर्थ भयो। मैले आफूले पुण्य क्षेत्रहरूको यात्रा गरेर आएको अनुभूति गरेको छु। तिमी मबाट अब भेगो भन्न हजुरले मबाट के चाहिँ अपेक्षा गर्नुहुन्छ? मेरो मनमा हजुर यहाँ आउनुको कारण जान्ने अभिलाषा उत्पन्न भएको हुनाले हजुरले आफ्नो इच्छा स्पष्ट रूपमा मलाई बताइदिनुहोस्।
म हजुरको आज्ञा जस्ताको तस्तै पालना गर्नेछु, किनकि अतिथि म जस्तो गृहस्थका लागि देवता हुनुहुन्छ। आज हजुर आइदिनाले मलाई सबै धर्मको उत्तम फल प्राप्त भयो। राजा दशरथका यस्ता प्रकारका कुरा सुनेर महर्षि विश्वामित्र पनि अत्यन्त ज्यादै प्रसन्न हुनुभयो। यसरी राजा दशरथका अत्यन्त सुन्दर प्रकारका कुरा सुनेर विश्वामित्र नाम गरेका महर्षि अत्यन्त आनन्दित हुँदै हुँदै भन्नुहुन्छ, यो कुरा तिम्रा लागि योग्य छ महाराज। यो समग्र पृथ्वीमा अरूबाट यस प्रकारका उदार कुरा सुन्न पनि असम्भव छ, किनकि तिमी उत्तम कुलमा उत्पन्न भएका छौ र वशिष्ठले तिमीलाई उपदेश दिइरहन्छन्। अब मेरो मनको कुरा राजा ध्यानपूर्वक श्रवण गर। तिमीले मेरो कार्यका सिद्ध गर्ने प्रतिज्ञा गरेको हुनाले आफ्नो वचनलाई सत्य बनाऊ महाराज। म सिद्धिका लागि एउटा नियमको अनुष्ठान गरिरहेको छु। त्यसमा आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने 2वटा राक्षसले व्यवधान उत्पन्न गराइरहेका छन् प्रभु। अब मैले त्यो अनुष्ठानमा धेरै नियमको कार्य पूर्ण भइसकेको छ। अब त्यसको समापनका समयमा ती 2वटा राक्षस फेरि आइपुगेका छन्। तिनीहरूको नाम मारीच र सुबाहु हो। ती दुवै ज्यादै बलवान छन्, सुशिक्षित छन्। तिनीहरूले मेरो वेदीमा रक्त मांसको वर्षा गराइदिए। यसरी त्यो समापन हुन लागेको नियममा व्यवधान उत्पन्न भएकाले मेरो परिश्रम व्यर्थ भएकाले म उत्साहविहीन भएर हजुरको अथवा नजिकमा आएको छु। मेरो मनमा उनीहरूप्रति रिस उत्पन्न भएर तिनीहरूलाई श्राप दिने विचार उत्पन्न हुँदैन, किनकि यो नियम आरम्भ गरेपछि कसैलाई श्रापै दिन हुँदैन। यसकारण तिमीले तिम्रो पुत्र राम मलाई दिनु पर्यो। यिनी मबाट सुरक्षित रहेर आफ्नो अलौकिक तेजका प्रभावले ती राक्षसहरूको विनाश गर्नका निम्ति सक्षम छन्। मैले यिनलाई अनेकौं प्रकारको श्रेय प्रदान गर्नेमा कुनै दुविधा छैन। त्यो श्रेय पाएर यिनी तीनवटै लोकमा प्रख्यात हुनेछन्। ती दुवै राक्षस रामको अगाडि आउन सक्दैनन्। यी राम बाहेक अरू कसैमा पनि ती राक्षसहरूको वध गर्ने सामर्थ्य छँदै छैन, साहस छँदै छैन। आफ्नो बलको धेरै घमण्ड गर्ने ती दुवै राक्षस कालको पाशोले बाँधिएका हुनाले तिनीहरू रामको अगाडि आउन असम्भव छ। हे महाराज, तिमीले आफ्नो पुत्रको स्नेहलाई आधार नबनाऊ। यी दुवै राक्षसको वध रामकै हातबाट हुने निश्चित छ। राम के हुन् भन्ने कुराको मलाई राम्रो ज्ञान छ। यो कुरा वशिष्ठ र तपस्वीहरूलाई पनि ज्ञात भएकै कुरा हो। यदि तिमी यो समग्र पृथ्वी लोकमा धर्म प्राप्त गर्न र यस स्थिर राख्न चाहन्छौ भने राम मलाई देऊ। यदि वशिष्ठ सहितका तिम्रा सबै मन्त्रीले तिमीलाई सल्लाह दिन्छन् भने तिमीले रामलाई मसँग पठाइदेऊ। हे महाराज, म रामलाई लाने अभिप्रायले, सँगै लैजाने अभिप्रायले यहाँ आएको हुँ। यिनी पनि ठूला भएकाले अब यथार्थ रूपमा आसक्ति रहित भएका छन्। यसकारण तिमीले यज्ञको बाँकी 10 दिनका लागि आफ्नो पुत्र राम मलाई दिनु पर्यो। यसरी तिमीले राम मलाई दियो भने मेरो यज्ञ सहज रूपमा सम्पन्न हुनेछ, तिम्रो पनि कल्याण होस्। तिमीले आफ्नो मनमा शोक र चिन्ता लिइरहन आवश्यक छँदै छैन। विश्वामित्रका यस्ता प्रकारका कुरा सुनेपछि राजा दशरथ पुत्रसँग वियोग हुने आशंकाले ज्यादै दुखी भएकाले उनी पीडित हुँदै अनायास रूपमा मूर्छित भए। यसको केही समयमा यिनी होसमा फर्किएपछि ज्यादै विलाप गर्न थाले। विश्वामित्रका कुरा सुनेर राजाको मन छिया छिया भएको थियो। विश्वामित्रका कुरा सुनेपछि राजा दशरथ केही समय हलचलविहीन भए भने फेरि होसमा आइसकेपछि उनले भन्दछन्, मेरो पुत्र राम अहिले 16 वर्षका पनि भएका छैनन्। हे महर्षि, यसै कारण म यिनमा राक्षसहरूसँग युद्ध गर्न सक्ने क्षमता रहेको म देख्दिन। म आफै मेरो यो अक्षौहिणी सेनासहित गएर बरु ती राक्षसहरूसँग युद्ध गर्छु। प्रभु, ती मेरा सैनिक अस्त्र विद्यामा ज्यादै कुशल र पराक्रमी भएकाले यिनीहरूमा राक्षससँग युद्ध गर्ने योग्यता रहेको छ अथवा त्यो प्रकारले कुशल छन्। यसकारण यिनीहरू लैजाऊ, तर म रामलाई लान उचित छैन। रामलाई म दिन सक्दिन। म आफै हातमा धनुष लिएर तिम्रो यज्ञको सुरक्षा गर्न, हे महाराज, हजुरको यज्ञको सुरक्षा गर्नका निम्ति जानेछु। जुन समयमा यो शरीरमा प्राण रहन्छ त्यस समयसम्म राक्षसहरूसँग युद्ध गर्नेछु। मबाट सुरक्षित भएर हजुर नियमको अनुष्ठान निर्विघ्नतापूर्वक सम्पन्न हुने भएकाले म हजुरसँग जान्छु प्रभु। तर रामलाई लैजाने कुरा नगर्नुहोस् हे महर्षि। मेरो राम अहिले बालकै छन् बिचरा। यिनले अहिलेसम्म युद्ध विद्या सिकेका पनि छैनन्। यिनलाई अरूको बलको ज्ञान पनि छैन। यिनी अस्त्रबल सम्पन्न र युद्ध कलामा सिपालु पनि भइसकेका छैनन्। यसै कारण
यिनी राक्षसहरूसँग युद्ध गर्न योग्य छैनन्, किनकि राक्षस मायाले छलकपटपूर्ण युद्ध गर्छन्। यसबाहेक रामसँग अलग भएर म केही समय पनि जीवित रहन नसक्ने भएकाले हजुरले रामलाई लैजाने इच्छा परित्याग गरिदिनुहोस्। यदि हजुरले रामलाई लैजाने चाहना छ भने आफ्नो चतुरङ्गिणी अथवा भनौँ यस्तो प्रकारले सेनासहित म पनि जान्छु, किनभने मेरा अत्यन्त सुन्दर सेनाको समूह छ। म पनि सँगै जान्छु, मसँग यिनलाई लिएर हिँड बरु। हे प्रभु, म पनि रामसँगै जान्छु। रामलाई लाने हो भने म अहिले 60 वर्ष भइसकेको छु। यो वृद्धावस्थामा ज्यादै मुस्किलले पुत्रको प्राप्ति भएको छ। यसैले हजुरलाई अब मैले हजुरले रामलाई नलैजानुस् प्रभु। राम मेरो 4वटा पुत्रमध्ये जेठा भएकाले उनीमा मेरो धेरै प्रेम भाव रहेको छ। यसकारण हजुरले उहाँलाई अब यो रामलाई मेरो छोरालाई नलैजानुस् प्रभु। ती राक्षस कति पराक्रमी छन्, कसका पुत्र हुन् र को हुन्, तिनीहरूको रक्षा कसले गरेको छ। रामले ती राक्षसहरूको सामना बिचरा कसरी गर्लान्, यी साना बालक छन्। मेरो सैनिक अथवा म आफूले पनि मायावी राक्षसहरूसँग कसरी युद्ध गर्नुपर्छ, हे महर्षि, यो सबै कुरा बरु हामीलाई विस्तारमा बताइदिनुहोस्। ती दुष्टहरूसँग युद्ध गर्न मैले कसरी तयार हुनुपर्छ, किनकि राक्षसहरूमा बलको ज्यादै घमण्ड रहेको हुन्छ। प्रभु, राजा दशरथका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्र नाम गरेका ऋषिले भन्नुहुन्छ, अब म इतिहास सुनाउँछु, सुन्नुहोस्। पुलस्त्यको कुलमा उत्पन्न भएको रावण नामले प्रख्यात भएको एउटा राक्षस छ। उसले ब्रह्माबाट आफ्नो अभिलाषा अनुसार वरदान प्राप्त गरेको ज्यादै बलशाली र पराक्रमी भएकाले धेरै राक्षसहरूले घेरिएको त्यो राक्षसले तीनवटै लोकमा बासिन्दाहरूलाई धेरै दुःख दिइरहेको छ। मैले सुने अनुसार त्यो रावण विश्रवा मुनिको न्यायसङ्गत पुत्र र कुबेरको आफ्नै भाइ पनि हो। त्यो राक्षसले इच्छा भए पनि आफै आएर यज्ञमा व्यवधान उत्पन्न नगराउने भएकाले उसबाट अभिप्रेरित भएका मारीच र सुबाहु नाम गरेका राक्षसहरूले यज्ञहरूमा अनेक व्यवधान उत्पन्न गराउँछन्। प्रभु, विश्वामित्रका यस्ता प्रकारका कुरा सुनिसकेपछि अब राजा दशरथले भन्दछन्, म त्यो रावणसँग युद्ध गर्न असमर्थ छु। यसकारण हजुरले मेरो छोरा र म प्रति दया गर्नुहोस्, किनकि हजुर हाम्रो देवता र गुरु पनि हुनुहुन्छ। त्यो रावणसँग देवता, दानव, गन्धर्व, यक्ष, गरुड र नागले पनि युद्ध गर्न सक्दैनन् भने मनुष्यले गर्न सक्ने कुरै हुँदैन। हे प्रभु, रावणले युद्धमा बलवानहरूको बल खोज्ने भएकाले म आफ्नो सेना र पुत्रसँगै भए पनि त्यससँग र उसका सैनिकहरूसँग युद्ध गर्न असमर्थ छु। यी मेरा देवता जस्तै पुत्र युद्ध कलामा यथार्थ रूपमा अनभिज्ञ छन्। अहिले यिनी धेरै साना पनि छन्, यसै कारण म यिनलाई हजुरसँग पठाउन असमर्थ छु। हे महर्षि, हे गुरुदेव, मारीच र सुबाहु ज्यादै प्रख्यात राक्षस सुन्दर उपसुन्दका छोरा हुन्। ती दुवै युद्धमा यमराज जस्तै छन्। यदि तिनीहरूले हजुरको यज्ञमा व्यवधान उत्पन्न गराएका हुन् भने म तिनीहरूसँग युद्ध गर्नका लागि आफ्नो छोरा पठाउन सक्दिनँ, किनकि ती दुवै युद्ध कलामा ज्यादै सिपालु छन्। म ती दुवै मध्ये कुनै एउटासँग युद्ध गर्न आफ्ना सुहृदयहरूसँगै बरु जानेछु। यदि हजुर मलाई लैजान चाहनुहुन्न भने हजुरले रामलाई लैजाने कुरा नगर्नुहोस्। प्रभु, राजा दशरथका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्र नाम गरेका ऋषि केही क्रोधित हुनुभयो। राजा दशरथका एउटा एउटा अक्षरमा आफ्नो पुत्रप्रति प्रेम भाव भरिएको थियो। राजाका कुरा सुनेपछि ज्यादै रिसाएका महर्षि विश्वामित्रले भन्दछन्, पहिले मैले मागेको कुरा दिने प्रतिज्ञा गरे पनि अहिले आफ्नो प्रतिज्ञा असत्य बनाउन चाहन्छौ। हे महाराज, रघुवंशीहरूले आफ्नो प्रतिज्ञा परित्याग गर्न उचित हुँदैन। तिम्रो यस प्रकारको व्यवहार कुलको विनाशको संकेत हो। हे महाराज, यदि तिमीलाई यही नै उचित लाग्छ भने बरु म एक्लै फर्किन्छु। तिमी आफ्नो प्रतिज्ञा असत्य बनाएर आफ्ना बन्धु बान्धवले घेरिएर आनन्दपूर्वक बस। यसरी विश्वामित्र रिसाइसकेपछि समस्त पृथ्वी काम्न थालिन्। देवताहरू धेरै डराए। उनको रिसले समग्र संसार भयभीत भएको अनुभूति गरेका वशिष्ठ नाम गरेका ऋषिले राजा दशरथसँग भन्दछन्, हे महाराज, तिमी इक्ष्वाकु वंशीय राजाहरूको कुलमा साक्षात दोस्रो धर्मराजका रूपमा उत्पन्न भएका छौ। तिमी धैर्यशील, उत्तम व्रतको नियममा रहने र ऐश्वर्यशाली पनि छौ। तिमीले आफ्नो धर्म परित्याग गर्न उचित हुँदैन। महाराज, रघुको कुलमा उत्पन्न भएका राजा दशरथ ज्यादै धर्मात्मा छन् भन्ने कुरा
तीनवटै लोकमा प्रसिद्ध भएको छ। यसै कारण तिमीले आफ्नो धर्मको पालना गर। जसले म यो काम गर्छु भन्ने प्रतिज्ञा गरेर पनि आफ्नो वचनलाई पालन गर्दैन, उसको सबै प्रकारका धर्म नष्ट हुने भएकाले तिमीले रामलाई विश्वामित्रसँग पठाइदेऊ। यिनलाई अस्त्र विद्याको ज्ञान होस् अथवा नहोस्, राक्षस यिनीसँग युद्ध गर्न असमर्थ हुनेछन्। जसरी प्रज्वलित अग्निबाट सुरक्षित रहेको अमृतमा कसैले हात हाल्न सक्दैन, त्यसै गरी विश्वामित्रबाट सुरक्षित भएका रामलाई कसैले पनि केही गर्न सक्दैनन्। हे महाराज, यी राम र महर्षि विश्वामित्र साक्षात धर्मका मूर्ति भएकाले यी ज्यादै बलशाली छन्। यिनीहरू विद्यामा समग्र संसारमा सर्वोत्कृष्ट छन्। यिनीहरूलाई चराचर प्राणीसहित तीनवटै लोकमा भएका अनेकौं प्रकारका अस्त्रको ज्ञान छ। यिनका विषयमा मलाई बाहेक अरू कसैलाई ज्ञान नै छैन। देवता, ऋषि, राक्षस, गन्धर्व, यक्ष, किन्नर र ठुला ठुला नागलाई पनि यिनको प्रभावको जानकारी छैन। हामीलाई उपलब्ध सबैजसो अस्त्र प्रजापति कृष्वाश्वको ज्यादै धर्मात्मा पुत्र हुन्। त्यसैले ती प्रजापतिले प्राचीन कालमा ती सबै अस्त्र विश्वामित्रले शासन गर्दाका समयमा उनलाई दिएका थिए। कृष्वाश्वका ती पुत्र दक्ष प्रजापतिका दुईटी पुत्रीका सन्तान हुन्। तिनीहरूका रूप अनेकौं छन्। ती सबै ज्यादै शक्तिशाली, प्रकाशमय र विजयशाली छन्। दक्ष प्रजापतिका जया र सुप्रभा नाम भएका दुईवटी छोरी छन्। ती दुवैले 100 ज्यादै प्रकाशमय अस्त्र शस्त्र उत्पन्न गराए। तिनी अस्त्रहरूमध्ये जयाले वर प्राप्त गरेर 50वटा अतुलनीय शक्तिशाली र रूपविहीन पुत्र जन्माइन् भने तिनीहरू असुरहरूका सेनाको वध गर्नका लागि प्रकट भएका हुन्। यसै गरी सुप्रभाले सजिलोसँग पराजित गर्न नसकिने 50वटा छोरा जन्माइन्। तिनीहरूलाई कसैले पनि आक्रमण गर्न सक्दैनन्। यी विश्वामित्रलाई ती सबै अस्त्र शस्त्रको यथार्थ ज्ञान छ। यिनमा अहिलेसम्म उपलब्ध नभएका अस्त्रहरू पनि उत्पन्न गराउने शक्ति रहेको छ। यसै कारण यी विश्वामित्रलाई भूत र भविष्यका कुराको राम्रो ज्ञान छ। प्रभु, यी विश्वामित्र ज्यादै प्रभावशाली भएकाले रामलाई यिनीसँग पठाउन आशंका गरिरहन उचित छैन। महाराज, पठाउनु पर्छ। महर्षि आफै पनि ती राक्षसहरूको वध गर्नका निम्ति सक्षम भए तापनि महर्षिले तिम्रो पुत्रको कल्याण गर्ने अभिप्रायले यहाँ आएर तिमीसँग पुत्र मागेका छन्। महाराज, महर्षि वशिष्ठका यस्ता प्रकारका कुरा सुनेपछि बल्ल राजा दशरथको मन ज्यादै प्रसन्न भयो। किनभने आफ्नै गुरुले राम्रोसँग सम्झाइसकेपछि, आफ्ना गुरुले आफ्ना पुरोहितले सम्झाइसकेपछि बल्ल अहो यो त सत्य रहेछ भन्ने विश्वास भयो। किनभने आफ्नाले सम्झाउँदा अझ छिटो त्यो कुरालाई बुझ्न सहज भयो। अनि अत्यन्त राजा दशरथले आनन्दित हुँदै रामलाई विश्वामित्रसँग पठाउन उचित भएको कुरा निश्चय गरे। अब राजा दशरथले मनमा नै विचार गरे, अहो आज वशिष्ठ नाम गरेका मेरा पुरोहित, मेरा गुरुका कुरा अत्यन्त उत्तम छन्। त्यसैले मैले मेरो छोरालाई अब के गर्नुपर्छ, विश्वामित्रसँग पठाउनु पर्दछ भन्ने विचार भयो। वशिष्ठका यस प्रकारका कुरा सुनेपछि राजा दशरथको अनुहार हर्षित भएकाले उनले आफै राम र लक्ष्मणलाई आफ्नो नजिकमा बोलाए। बाबुराम, लक्ष्मण यता आऊ। यसपछि माता कौशल्या, पिता दशरथ र पुरोहित वशिष्ठले स्वस्ति वाचन गरेर उनको यात्राका लागि मङ्गल कार्य सम्पन्न गरे। त्यस समयमा राजा दशरथले आफ्नो पुत्रको टाउको सुँघेर अति प्रसन्न हुँदै रामलाई विश्वामित्रको जिम्मा लगाए। त्यस समयमा धुलो रहित सफा वायु चल्न थाल्यो भने राम पनि अत्यन्त प्रसन्न हुँदै अब के हुन थाले भने विश्वामित्रसँग गएको देखेर देवताहरूले आकाशबाट फूलको वर्षा गराए। अनि दुन्दुभी नाम गरेका बाजाहरू बज्न थाले। यस प्रकारले अगाडि अगाडि विश्वामित्र, उनको पछि पछि राम र रामको पछि पछि लक्ष्मण गइरहेका थिए। ती दुवै भाइले पिठ्यौमा ठोक्रो भिरेका थिए भने उनीहरूको हातमा धनुष शोभायमान भइरहेको थियो। ती दुई 10वटै दिशा सुशोभित बनाउँदै राम र लक्ष्मण विश्वामित्रको पछाडि पछाडि लागेर 3वटा फणा सम्पन्न सर्प जस्तै गरी हिँडिरहेका थिए। एकातिरको काँधमा धनुष प्रभु, अर्कोतिर पिठ्यौमा ठोक्रो, बीचमा शिर। यी 3वटालाई 3 फणाको उपमा दिइएको हो। उनीहरूको स्वभाव ज्यादै उदार थियो भने आफ्नो अतुलनीय कान्तिले प्रकाशमय भएका ती दुवै राजकुमार विश्वामित्रको पछाडि पछाडि लागेर गइरहेका थिए। ती राम र लक्ष्मण वस्त्र र आभूषणले पूर्ण रूपमा अलङ्कृत भएका थिए। उनीहरूले
आफ्नो हातमा गोहीको छालाको पन्जा लगाएका थिए भने कम्मरमा तरवार भिरेका थिए। उनीहरूको शरीरको कान्ति ज्यादै आकर्षक थियो। उनीहरू ज्यादै आश्चर्यजनक कान्तिले प्रकाशमय हुँदै विश्वामित्रलाई पछ्याइरहेका थिए। अयोध्याभन्दा 1.5 योजन टाढा गएर सरयुको दक्षिणी किनारमा पुगेपछि विश्वामित्रले सुमधुर वचनमा रामलाई भन्दछन्, अब सरयु तर्नका लागि आचमन गर बाबु। यसरी आचमन गरेपछि बला र अतिबला नामको यी मन्त्र स्वीकार गर बाबु। यसको प्रभावले तिमीहरूलाई कहिल्यै पनि थकित भएको अनुभूति हुने छैन भने ज्वरो र चिन्ताजनक कष्टले पनि तिमीलाई स्पर्श गर्ने छैन। तिम्रो स्वरूपमा कुनै परिवर्तन हुने छैन। यसै गरी सुतेको वा असावधान रहेको अवस्थामा पनि राक्षसले तिमीलाई आक्रमण गर्न सक्ने छैनन् बाबु। यो समग्र पृथ्वीलोकमा बलमा तिमी बराबर कोही छैन। यी बला र अतिबलाको अभ्यास गरेपछि तीनवटै लोकमा तिमी समान कोही रहँदैन बाबु। बलवान, सौभाग्य, चातुर्य, यस्तै गरेर ज्ञान र बुद्धिको निश्चयमा तिमी समान कोही पनि हुने छैन भने कसैको प्रश्नको जवाफ दिनमा पनि तिमी बराबर अरू कोही हुने छैन। यी दुवै विद्या प्राप्त भएपछि तिमी सबैभन्दा शक्तिशाली हुनेछौ, किनकि बला र अतिबला नाम भएका विद्याहरू सबै प्रकारको ज्ञानको उद्गम स्थल हुन्। त्यसैले यी बला र अतिबलाको अभ्यास गरेपछि तिमीलाई भोक र तिर्खाले पीडित बनाउन सक्दैन। यसकारण तिमीले समग्र जगतको रक्षा गर्नका लागि दुवै विद्या स्वीकार गर। यी दुवै विद्या अध्ययन गरिसके पछाडि पृथ्वी लोकमा तिम्रो यश फैलिनेछ। यी दुवै ब्रह्माकी ज्यादै तेजस्विनी छोरी हुन्। मैले तिमीलाई यी दुवै दिने निश्चय गरेँ, तथा तिमी यसका लागि योग्य पात्र पनि छौ। हुन त तिमीमा यो विद्या प्राप्त गर्ने सबै प्रकारका गुण विद्यमान रहेको छन्, तर पनि मैले आफ्नो तपस्याको बलले विद्या प्राप्त गरेको हुँ। यसकारण मेरो तपस्या परिपूर्तिका लागि भए पनि ती तिम्रा लागि फलदायक हुनेछन्। विश्वामित्रका यस्ता प्रकारका कुरा सुनेपछि राम आचमन गरेर शुद्ध भएर महर्षिबाट ती दुवै विद्यालाई स्वीकार गरे। यसरी विद्या सम्पन्न भएका राम हजारौं किरण सम्पन्न शरतकालीन सूर्य जस्तै शोभायमान हुन थाले। यसपछि रामले विश्वामित्रको गुरुका लागि उचित सेवा गरेर हर्षको अनुभूति गरे। त्यसपछि विश्वामित्र सहित राम र लक्ष्मणले सरयुको किनारमा आनन्दले बास बसे। त्यस समयमा ती दुवै राजकुमार अभ्यासको अथवा यस्ता प्रकारले घाँसको ओछ्यानमा सुतिरहेका थिए भने विश्वामित्रले आफ्ना वचनद्वारा उनीहरूप्रति प्रेम भावको वर्षा गराइरहेका थिए। यसै कारण उनीहरूले त्यो रात ज्यादै आनन्दपूर्वक बितेको अनुभूति गरे। हरि दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्।